मैले केही फिराएको पनि छैन, म डराएको पनि छैन। लैजानुहोस्, म तयार छु। म अभिमन्यु होइन, मलाई यो चक्रव्यूहबाट निस्कन आउँछ। म अभिमन्यु होइन, मैले एउटा सानो कुरा भनेर सुरु गर्छु। साथी एकै क्षण धैर्य गरेर सुन्नु होला। एकैछिन धैर्यपूर्वक सुनिदिनु होला। एकैछिन, मैले केही फिराएको पनि छैन, म डराएको पनि छैन। र सबैलाई हेकारोस्, सबैलाई हेकारोस्, ती तिहाईको यो सरकारलाई हेकारोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बताएर राजनीतिमा आएको। प्रहरीको अनुसन्धानले दोषी देखिएन भन्छ, अदालतमा मुद्दा गएको छ अधिकारी छैन भन्छ, कसैको बयानमा कसैको बयानले बोलेको छैन, स्पष्ट छ। यो देशको आइजीले प्रहरी प्रमुखले संसदको समितिमा गएर भन्छन् संलग्नता छैन भनेर, देशको प्रधानमन्त्रीले संसदमा सबैसँग बुझेर भन्छन् कि सरकारी ठगीमा कुनै संलग्नता छैन भनेर, अहिलेका प्रधानमन्त्री कुनै संलग्नता छैन रहेछ, कुनै छानबिन समिति बनाउनु पर्दैन भनेर भन्छन्। सहकारी छानबिन समितिले छानबिनको क्रममा काहीँ कतै कुनै पनि किसिमको संलग्नता देखिएको पाइएन, छैन, स्पष्ट रूपमा भन्छ। संस्थागत रूपमा पनि कुनै निर्णय गरेको छैन भनेर स्पष्ट रूपमा भन्छ। म प्रमाण माग्छु, प्रमाण आउँदैन। अनि कुन नयाँ तथ्य आयो र यसरी यो ट्रायल गरिएको मैले बुझेको छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हरेक पदक अनुसन्धानमा गएर प्रक्रियालाई सघाएर मैले कुनै पनि चुनौतीको सामना गरेको छु। म भागेर लुकेर डराएको मान्छे होइन। जो गल्ती गरेका छन् उनीहरू भागेका छन्, लुकेका छन्, म यही छु। श्री खानु पाएर बसेको छु, साथी बसेको छु। म भागेको छैन, मलाई लुकेको पनि छैन। तर जुन चाल देखाइरहेको छ सरकारले, जुन ट्रायल गर्न खोजिरहेको छ, मैले बुझ्न सकेको छैन के हो। मैले बुझेअनुसार कुनै पनि त्यस्तो तयारी हामीले गरेको छैनौँ भनेर भइरहेको छ। तर यो सरकारको विश्वास गर्ने अवस्थामा हामी छैनौँ। यसैले साथी हो, म एउटै कुरा भन्न चाहन्छु। मैले आफ्नो राजनीतिक प्रतिवेदनमा पनि स्पष्ट पारेको थिएँ, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, मलाई तपाईँहरूको फेभर चाहिँदैन। सुन्नुहोस् साथी हो, मैले सरकारलाई स्पष्ट भनेको छु, मलाई तपाईँहरूको अनुकम्पा चाहिँदैन, कुनै फेभर चाहिँदैन, तर अन्याय गर्न पाइँदैन। कुन अनुसन्धानमा सघाउनु पर्यो, कुन ठाउँमा जानु पर्यो। जब छानबिन समितिले भन्यो कि यो छानबिन समिति भनेको सहकारीको पैसा अपचलन गरेको हो कि होइन भन्ने कुरा हेर्नको लागि हो, त्यसमा रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा छैन भनिसक्यो, सहकारीमा कुनै पनि किसिमको कमजोरी भएका मान्छेहरूलाई सिफारिस कारवाहीको सिफारिस गर्ने भनेको त्यसमा छैन भनेर समितिले स्पष्ट भनिसक्यो। समितिका सभापतिले बुझ्ने गरी स्पष्ट रूपमा भनिसकेका छन्। अनि कसैको राजनीति जोगाउनुको निमित्त मैले बलिदानमा चढ्नुपर्ने, कसैको राजनीति बचाइदिनको लागि मैले प्रतिशोधको सामना गर्नुपर्ने? राजनीतिमा प्रतिशोध मानिँदैन। पञ्चायतमा यस्तो हुन्छ हामीले सुनेका थियौँ, पञ्चायतमा यस्तो भएको हामीले सुनेका थियौँ। आज जुन देखिन खोजेको छ, मलाई थाहा छैन यो के गर्न खोजेको सरकारले। म सरकारलाई भन्न चाहन्छु, अनुसन्धानको कुन पछिमा कहाँ उभिनुपर्छ, कहाँ सघाउनुपर्छ, म तयार छु, मेरो दल तयार छ, साथीहरू सबैजना तयार छौँ, हामी तयार छौँ। तर पर्सनसँग एउटा मान्छेलाई निरन्तर रूपमा यो खेलाई, निरन्तर रूपमा गरिएको यो लखेटाई, मुद्दामाथि मुद्दा चाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ, त्यसको चाहिँ प्रतिवाद गर्छ, त्यसको चाहिँ खुलेर दबेर प्रतिवाद गर्छ। त्यसैले साथी हो, निर्धक्क गर्न सक्ने अवस्था छैन। यद्यपि मैले बुझेअनुसार केही कुराहरू भएअनुसार हामीले पक्राउ पूर्ति जारी गरेका छैनौँ भनेर भनिएको छ, विश्वास गर्ने आधार पनि छैन।
लैजानुहोस्, म तयार छु। तर यो ट्रायल गरेर झुक्क्याएर छक्काएर घुमाएर सम्भव छैन। म कोही नै तयार छु, म छानबिनमा सघाउन जहिले पनि तयार छु। मैले हिजो पनि भनेको थिएँ, म पटक पटक म तपाईँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले देखाउनु भएको यो साथ, यो माया, यो विश्वास हाम्रो आधार हो। यही आधारमा यो बाटोमा हिँडेको छु। वर्षौंदेखि राजनीति गरिरहेका दलहरू एउटा मान्छेसँग डराएको सुहाएन, एउटा नयाँ आउँदै गरेको दलहरूसँग यसरी डराएको, यसरी धरपकड गर्ने कोसिस गरेको सुहाएको छैन। हामी हेरिरहेका छौँ, सरकार अधिनायकवादतर्फ जाने गरेको छ कि भन्ने संकेत देखिएको छ। त्यसैले हामी तयार भएर बसेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म हिजो पनि अन्यायको शिकार भएको हुँ, आज पनि निरन्तरको घेराबन्दीमा छु। प्रतिवेदनले स्पष्ट रूपमा भनिसक्दाखेरि पनि यो तहको अभ्यास जुन गरिएको छ त्यसको कानूनी रूपमा साथी हो, म कानूनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु, म सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, षड्यन्त्र गरेर समाउने होइन, षड्यन्त्र गरेर लडाउने होइन। कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिवेदीमा हाल्ने कोसिस नगरोस्। जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा लड्नुहोस्, छिड्के लगाएर म एकपटक फेरि टेस्ट गर्न गएर सार्वभौम संसदको सबैभन्दा धेरै मत ल्याएर जनताले चुनेको जनप्रतिनिधि हो। जनताको प्रतिनिधिप्रति यो तहको ट्रायल मलाई स्वीकार्य छैन। आँट भए, हिम्मत भए, आऊ लैजाऊ समय। तर मिडिया ट्रायल गराएर हेडलाइन देखाएर तर्साउन त सक्नुहुन्न, मलाई सक्दै त सक्नुहुन्न। अनि काशीबाट सबै साथीहरूलाई चीन भ्रमणमा गर्नुभएको छ, तत्काल आउनका लागि उहाँले निर्णय गरिसक्नु भएको छ। आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई यो तहको षड्यन्त्रका विरुद्ध कुनसुकै तहमा जान परे पनि न्यायका लागि, सत्यका लागि तयार रहनुको निमित्त म यहीँबाट अपिल गर्न चाहन्छु। मेरो लागि होइन, व्यक्तिगत रूपमा रवि लामिछानेलाई बचाउनु पर्दैन, तर नयाँ भर्खरै जन्मिएको यो आशा, यो भरोसालाई चाहिँ जोगाउनु पर्छ। साथी हो, रवि लामिछानेलाई पर्दैन, म लडेकै छु, हिजोदेखि आजसम्म लडेकै छु, तर भर्खरै जन्मिएको यो देशले भर्खरै सुरु गरेको यो आशा र सम्पूर्ण नयाँ आएका मानिसहरूप्रति कुन तह, कुन तरह तरिकाको पत्र सृष्टि सरकारले लगाएको छ, नयाँ आउन आएका मानिसहरूलाई कसरी हाम्रो भात खान पल्किएका भनेर सरकारले संकेत गर्न खोजेको छ। हामी भात खान पल्किएका होइनौँ, हामी यो देशका जनतालाई आफ्नो हक अधिकार दिलाउनको लागि लडिरहेका हौँ। त्यसैले साथी हो, हामी धैर्यपूर्वक बसौँ र आज यहाँहरू सबैलाई म घर घर खान हुनको लागि अनुरोध गर्न चाहन्छु। यहाँहरूले देखाउनु भएको यो अभिव्यक्ति त एकता राष्ट्रपतिको प्राण हो, तपाईँहरूको साथ हो, तपाईँले दिनुभएको यो साथ त्यही होला कि भनेर गर्नुभएको यो खबरदारीले हामीमा उत्साह जगाएको छ, आशा जगाएको छ। हामीले कसैले केही खराब गरेका छैनौँ, हामीले कुनै अनैतिक अराजनैतिक किसिमको क्रियाकलाप केही पनि गरेका छैन। खालि देशमा बढ्दो भ्रष्टाचारको विरुद्ध हामीले एउटा अभियान छेडेका हौ, हामी शान्त विद्रोह गरेर आएका हौ, हामीले केही कडा फुलाएका छैनौँ, हामी ब्यालेट बक्सबाट आएका हौ। हामी एउटा भर्खरै आएको दलसँग यति धेरै डराउनु पर्ने कारण के हो, यति धेरै घेराबन्दी गर्नुपर्ने कारण के हो? आज म संसार माध्यमहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको समाचार रवि लामिछाने मात्र भनिरहँदा आज बिजुलीको पैसा नतिर्ने उन्मुक्ति पाउने बेला आएको छ, समाचार कसको भन्नुपर्ने थियो? यही संसदीय समितिले, यही संसदीय समितिले मात्रै 87 अरब रुपियाँको पनि घोटाला भएको छ सहकारीमा भनिएको छ। आज सहकारी पीडितहरू सडकमा छन्, तर उनीहरूको ध्यान केवल रवि लामिछाने मात्र केन्द्रित भएको छ। यो षड्यन्त्र हो, पछि यसरी त लड्नु पर्ने भएको छ। म आज यहाँ उभिएर सम्पूर्ण देशभरिका सहकारी पीडित र सङ्घर्ष समितिलाई एउटा अपिल गर्न चाहन्छु, विनम्रतापूर्वक एउटा अपिल गर्न चाहन्छु। प्रतिवेदनले सहकारी घोटालामा मेरो संलग्नता कुनै पनि ढङ्गमा छैन भन्ने कुरा स्पष्ट पारिसकेको यो अवस्थामा तपाईँहरू चाहनुहुन्छ भने, तपाईँहरू निर्णय गर्न सक्नुहुन्छ भने,
आउनुहोस् सङ्घर्ष समितिले निर्णय गर्छ र आउनुहोस् भनेर भन्छ भने त्यो सङ्घर्ष समितिको त्यो नेतृत्व गर्नको लागि म तयार छु, राजेन्द्र तयार छ, अब निर्णय गर्नुहोस्। यिनको ध्यान तपाईँको बचत फिर्ता पठाउनेमा छैन, यिनको ध्यान रबी लामी छानालाई जेल हाल्ने राजोपालाई चित्ताउनेमा केन्द्रित छ। चुनावी हुनै दिँदैन, कुनै आरोप हुँदैन होला। एउटा रवि लामी छानेले पहल गर्यो होला, तर आज एउटा व्यक्तिमा सीमित छैन राजोपा। राजोपा एउटा अभियान बनेको छ, होनहार 101 नेताहरू यसमा लागिरहनु भएको छ, छिल्लो देश यसमा लागिरहेको छ। त्यस कारणले यो नसोचे हुन्छ कि एउटालाई लडाउला, यसलाई घेराउला, मिडिया ट्रायल गराउला अनि त्यस पछाडि अगाडि यो अभियानलाई नै सिद्ध्याउला भन्ने जुन आँखा लगाइएको छ त्यो हामी कदापि हुन दिने छैनौँ। र फेरि पनि भन्न चाहन्छु, पटक पटक न्यायिक धरापलमा न्यायिक कठघरामा उभिएर आएको, कसैको अनुकम्पाले म उभिएको होइन, परिस्थितिले जन्माएर जनताले साथ दिएर म नेतृत्वमा आएको। केही बेर अगाडि सरकारले यस्तै अन्याय गरेर मलाई न्युज रुमभित्र पुट बजारेर मध्यरातमा लिएर गएको थियो, मलाई याद छ। त्यतिखेरदेखि अन्यायमा पारेको मलाई निरन्तरका रूपमा जसरी खेदिएको छ, सिङ्गो देशले हेरेको छ। एउटा मान्छेलाई खेल्ने, एउटा मान्छेलाई घेर्ने, एउटा मान्छेलाई केन्द्रित बनाउने र राज्यको सम्पूर्ण शक्ति दुरुपयोग गरेर एउटा मान्छेलाई जसरी पनि घेराबन्दीमा पार्ने जुन प्रयास भएको छ, मैले पहिला पनि भनेको थिएँ म अभिमन्यु होइन, मलाई यो चक्र जिउबाट निस्कन आउँछ, म अभिमन्यु होइन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँहरूलाई यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भरोसा छैन सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, यसले आफ्ना प्राथमिकताहरू के छुट्याउनु पर्ने थियो? दुई तिहाईको सरकार भनेर दुई तिन दिनभित्र सहकारी पीडितलाई न्याय दिनुपर्ने थियो नि, किनकि त्यसका लागि यो बनेको होइन, यो त षड्यन्त्र गर्ने, विरोधीहरूलाई यसै गरी धरपकड गर्ने कोसिस गर्ने, नयाँ आएकाहरूलाई भात खान आएका भनेर कटाक्षी गर्ने र नयाँको विरोध गरेर बस्ने अनि आफ्नो वर्चस्व कायम गर्ने उद्देश्यले आएको प्रष्ट देखिन्छ। यसैले यही तरिकाले, यस्तै गलत तरिकाले, यस्तै किसिमको षड्यन्त्रको जाल बुझ्दै जाने हो भने हामी सबै सचेत हुनुपर्नेछ। सम्पूर्ण नयाँ अभियन्ता, राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् एक ठाउँमा उभियौँ र यो अधिनायकवादी पवित्र विरुद्ध एकपटक सबै साथीहरू एक ठाउँमा उभियो भने षड्यन्त्रकारीहरूको पत्ता साफ हुन्छ। म आज यो कुरा ग्यारेन्टी गर्दा भन्न चाहन्छु, यो काम गर्नको लागि सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा उभिनका लागि कसैले त्याग गर्नुपर्छ भने सबैभन्दा ठुलो त्याग म गर्नेछु, म तयार छु त्याग गर्नको लागि, एक ठाउँमा उभिएर आउनु, यति भन्न चाहन्छु। र फेरि पनि यहाँहरूको उपस्थितिको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। फेरि पनि सम्पूर्ण संसार मित्रकर्मी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको ध्यान सहकारी पीडितको पैसा फिर्ता गर्नमा जाओस्। सहकारी पीडित सङ्घर्ष समितिले चाहन्छ भने त्यो सङ्घर्षको नेतृत्व गर्न हामी तयार छौँ, म तयार छु, मैले अपिल फेरि पनि गर्न चाहन्छु। यहाँहरूको माया एकैपट्टाको लागि धेरै धेरै धन्यवाद। ढुक्क भएर बस्ने अवस्था छैन, म तपाईँलाई लेखेर बताउँछु, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँहरूको समर्थनको दुरुपयोग गर्दिनँ साथी हो, म व्यक्तिगत रूपमा आफ्नो लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन। तर अन्याय गरेछन् भने एउटा आवाज दिनेछु, देश भरिबाट त्यो आवाजलाई सुन्दै गर्ने होला, चुनाव गराउने होला, सरकारले जे पनि गर्न सक्छ, मलाई विश्वास छैन यो सरकारको, बिबिआईको सरकारको मलाई विश्वास छैन। यसले आफ्ना प्राथमिकता के देखाइसकेको छ, कहिले उपसभामुखको आँखा लगाउने, कहिले नयाँ साथीहरूलाई कटाक्ष गर्ने, अनि कसैलाई पनि नाराबाजी गरेको घरमा थुन्ने, आरोप लगाउने र अहिले यस किसिमको क्रियाकलाप गर्ने जुन तरिका भएको छ, यसलाई नजिकबाट हेर्नु होला, तयार भएर रहनु होला। फेरि पनि भन्छु, म मेरो व्यक्तिगत लाभका लागि तपाईँको साथ समर्थनको दुरुपयोग कदापि गर्ने छैन, तर सरकारले अन्याय गर्यो भने एउटा आवाज म पक्कै पनि दिनेछु। देशभरका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू र राजपा परिवारका साथीहरूलाई अलर्टमा रहनको लागि एकदमै स्ट्यान्ड बाई रहनको निमित्त म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ हेर्नु गर्छु। यहाँहरू सबैको सहयोग, यहाँहरू सबैलाई माया र विश्वासको लागि हामी अब यहाँबाट निस्किने पनि छ। धेरै धेरै धन्यवाद, नमस्कार, बिदा माग्यो साथीहरू।
मामिला तपाईँको रहन्छ। राष्ट्रपतिको केन्द्रीय कार्यालयमा नारा जुलुस लागिरहेको छ।